नमस्कार, पोखरा न्यूजमा स्वागत छ। समाचार सुरुवात गरौं। सोमबार गण्डकी प्रदेशमा थप 40 जनामा कोरोना संक्रमण पुष्टि भएको प्रसंगबाट। स्वास्थ्य निर्देशनालय गण्डकीले सोमबार कास्की जिल्लामा 6 जना सहित गण्डकी प्रदेशका थप 40 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको छ। निर्देशनालयले कास्कीसँगै बागलुङका 14 जना, तनहुँका 17 जना, स्याङ्जाका 2 जना र गोर्खाका 1 जना गरी प्रदेशका 40 जनामा कोरोना भाइरस देखिएको जानकारी दिएको हो। निर्देशनालयका अनुसार कास्कीको पोखरा 28 का 19 वर्षीय पुरुष, पोखरा 11 का 46 वर्षीय पुरुष, माछापुछ्रे गाउँपालिका 6 का 57 वर्षीय पुरुष, कास्कीको रूपा गाउँपालिकाका 23 वर्षीय पुरुष तथा 20 र 43 वर्षीय महिलामा कोरोना देखिएको हो। त्यसैगरी तनहुँ शुक्ला गण्डकीका 5 वटा ओडाका 8 पुरुष तथा 9 महिला, बागलुङ ढोरपाटन 1 र 4 का 7 पुरुष तथा 7 महिलामा कोरोना देखिएको निर्देशनालयले जनाएको छ। तनहुँमा संक्रमण पुष्टि हुनेमा शुक्ला गण्डकीका 5 का 11 र 12 वर्षीय 2 बालक, 52 र 57 वर्षका 2 पुरुष तथा 9, 12, 14, 16 र 17 वर्षका गरी 6 बालिका तथा 19 र 36 वर्षीय महिला, शुक्ला गण्डकी 6 का 42 वर्षीय पुरुष, 8 का 50 वर्षीय पुरुष, 10 का 36 वर्षीय पुरुष तथा 11 का 35 वर्षीय पुरुष रहेका छन्। बागलुङमा संक्रमण पुष्टि हुनेमा नेपाल बैंक लिमिटेड, हिमाल मेडिकल, भट्टराई इलेक्ट्रोनिक्स, झोरपाटन नगरपालिका कार्यालय, बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्र, धौलागिरी होटल, साइला होटल र सिटी क्लिनिकमा कार्यरत ढोरपाटन 1 का 24, 28, 30, 31 र 33 वर्षका 2 गरी 6 जना पुरुष तथा 19, 21, 24, 28, 31 र 42 र 58 वर्षका महिला रहेका छन्। त्यसैगरी भारतबाट आएर क्वारेन्टिनमा बसेका ढोरपाटन 4 का 31 वर्षीय पुरुषमा समेत कोरोना देखिएको छ। स्याङ्जा पुतली बजारका 29 वर्षीय पुरुष तथा 72 वर्षीय महिला एवं गोर्खा सिरानचोक 6 का 33 वर्षीय पुरुषमा समेत सोमबार कोरोना पुष्टि भएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 3479 पुगेको छ। नेपालमा कोरोना भाइरसबाट थप 16 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 3 महिला र 13 पुरुषको कोरोनाबाट मृत्यु भएको हो। मन्त्रालयका अनुसार झापामा 72, सुनसरीमा 49, पर्सामा 88, भक्तपुरमा 84 र 62 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै काठमाडौँमा 58 र 73 वर्षीय, मकवानपुरमा 68, ललितपुरमा 61, चितवनमा 55, रूपन्देहीमा 67, बाँकेमा 50 र 59 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको हो। यस्तै मकवानपुरमा 17, ललितपुरमा 58 र दोलखामा 52 वर्षीय महिलाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 427 पुगेको छ। सुदूरपश्चिम प्रदेशमा 449 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1315, प्रदेश 2 मा 998, बागमती प्रदेशमा 4961, गण्डकी प्रदेशमा 286, प्रदेश 5 मा 759, कर्णाली प्रदेशमा 183, सुदूरपश्चिम प्रदेशमा 188 गरी जम्मा 8690 जना हुनुहुन्छ। नेपालमा आजको पिसिआर 9533 गरी जम्मा 9,23,823 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1154 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 7403 रहेको छ। सोमबार 1154 जनामा संक्रमण देखिएको छ। 9533 पिसिआर परीक्षण भएकोमा 418 महिला र 736 जना पुरुषमा संक्रमण देखिएको मन्त्रालयले जानकारी दिएको छ। काठमाडौँमा 538, भक्तपुरमा 74 र ललितपुरमा 65 जनामा संक्रमण देखिएको हो। सोमबारसम्म देशभरि सक्रिय संक्रमितको संख्या 17,611 रहेको छ। संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 मा 269, प्रदेश नम्बर 2 मा 825, बागमती प्रदेशमा 5218 र गण्डकी प्रदेशमा 654 जना संक्रमित
रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 1217, कर्णाली प्रदेशमा 289 र सुदूरपश्चिम प्रदेशमा 449 गरी देशभरि संस्थागत आइसोलेसनमा 8921 जना रहेका छन्। होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 1315, प्रदेश नम्बर 2 मा 998, बागमती प्रदेशमा 4961 र गण्डकी प्रदेशमा 286 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 759, कर्णाली प्रदेशमा 183 र सुदूरपश्चिम प्रदेशमा 188 गरी देशभरि 8690 जना होम आइसोलेसनमा बसेका छन्। सोमबार आइसियूमा 196 र भेन्टिलेटरमा 31 जना उपचाररत रहेका छन्। बाहिर ननिस्कनु नै हो, तर यो कहिलेसम्म सम्भव होला र आखिर अत्यावश्यक कामको लागि घरबाट बाहिर निस्कनै पर्यो। अन्ततः सबैले आफ्नो नियमित कामकाज गरी जीवनलाई सामान्यीकरण गर्नुपर्छ। त्यसैले आफ्नो काममा आउने जाने क्रममा हामीले सार्वजनिक यातायात पनि चढ्नुपर्ने हुन्छ। सार्वजनिक यातायातमा चढ्ने क्रममा भिडभाड नगरी एक व्यक्ति र अर्को व्यक्ति 2 मिटर टाढा लाइन लागेर चढौँ। हामी सबैलाई काममा पुग्न हतार हुन्छ, तर हामीले लाइनमा बस्ने संस्कारको विकास गर्नुपर्छ। सोमबार नै देशभरिका 1005 जना संक्रमित डिस्चार्ज भएर घर फर्किएका छन्। प्रदेश नम्बर 1 मा 4237, प्रदेश नम्बर 2 मा 12389, बागमती प्रदेशमा 11396 र गण्डकी प्रदेशमा 2795 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 7437, कर्णाली प्रदेशमा 2730 र सुदूरपश्चिम प्रदेशमा 6254 गरी आजसम्म 47238 जना संक्रमित डिस्चार्ज भएका छन्। पोखरेली पर्यटन व्यवसायहरूले पोखराको पर्यटन पूर्वावस्थामा फर्कन समय लाग्ने बताएका छन्। नेपालमा असोज 5 गतेबाट आन्तरिक हवाई उडान तथा असोज 1 गतेबाट सार्वजनिक यातायातका साधन सञ्चालनमा आए पनि यहाँको पर्यटन पूर्वावस्थामा फर्कन भने समय लाग्ने पर्यटन व्यवसायहरूले बताएका हुन्। कोभिड-19 को महामारीसँगै 6 महिनादेखि बन्द भएको पर्यटन व्यवसाय सञ्चालन हुन थालेको भए तापनि कोभिड-19 ले समग्र अर्थतन्त्रलाई नै असर पारेकोले मानिसहरू भ्रमणमा निस्कन तथा खर्च गर्ने क्षमताको वृद्धि गर्न समय लाग्ने पोखरा पर्यटन परिषदका अध्यक्ष चिरञ्जीवी पोखरेलले बताउनुभयो। पोखरा न्यूजसँग कुराकानी गर्नुहुँदै अध्यक्ष पोखरेलले आन्तरिक हवाई उडान र यातायातका साधनहरू खुला रहेको रे अहिलेको अवस्थामा पोखरेली पर्यटन व्यवसायमा उत्साह थपिएको भए पनि चुनौती पनि उत्तिकै रहेको बताउनुभयो। सरकारद्वारा सार्वजनिक सवारीहरू, पर्यटकीय सवारीहरू र आन्तरिक उडानलाई सुचारू गर्न दिएको अनुमतिलाई स्वागत गर्दै विश्व स्वास्थ्य संगठनको गाइडलाइन र नेपाल पर्यटन बोर्डको सुरक्षा मापदण्डलाई पूर्ण रूपमा पालना गरी पोखराका सम्पूर्ण होटल, रेस्टुरेन्ट, ट्रेकिङ, ट्राभल लगायतका अन्य पर्यटकीय गतिविधिहरू सुचारू भएको अध्यक्ष पोखरेलले बताउनुभयो। हामी जुन कोभिडका कारणले लकडाउन, लामो समयको लकडाउन हामीले भोगिसक्यौँ र लामो समयपछि आज 7 महिना 8 महिनाको पछि लामो दूरीका यातायातहरू सञ्चालन भएका छन् र डोमेस्टिक र इन्टरनेसनल फ्लाइट र डोमेस्टिक फ्लाइटलाई पनि सहज बनाउने सरकारको जुन निर्णय आइसकेको छ, यो सन्दर्भमा हामी व्यवसायीहरू एकदमै उत्साहित छौँ र हाम्रो अगाडि चुनौती पनि छ। त्यो चुनौतीसँग सामना गर्दै हामी अगाडि बढ्ने प्रण हामीहरूले गरेका छौँ र नेपाल सरकारको तर्फबाट, नेपाल पर्यटन बोर्डको तर्फबाट, WHO को तर्फबाट जुन कोभिडसँग लड्नको लागि अथवा त्यसको जुन प्रोटोकलहरू, मापदण्डहरूलाई पालना गर्दै हामी अगाडि बढ्ने प्रण गरेका छौँ। यहाँका व्यवसायीहरू उत्साहित छौँ र हामीले पोखरा सुरक्षित छ। पोखरा घुम्न जानको लागि कुनै पनि समस्या पर्दैन। आएका गेस्टहरूलाई हामी पनि जोगिने र गेस्टलाई पनि सङ्क्रमणबाट जोगाएर नै यहाँको इन्टरटेनसँग जोड्नको लागि हामी
आतुर छौँ, हामी चाहिरहेका छौँ र यहाँका जति पनि सेवाहरू पर्यटकका हिसाबले आन्तरिक र बाह्य पर्यटकहरूलाई दिने हाम्रा सेवाहरूमा सबै प्रोटोकलहरूलाई पालना गरेर उहाँहरूलाई सुरक्षित हिसाबले सबै गतिविधिहरूमा जोड्ने र सुरक्षित राख्नको लागि हामी सजग छौँ। आन्तरिक हवाई उडान र सार्वजनिक यातायातको सञ्चालनले पोखराको पर्यटनमा नयाँ सन्देश प्रवाह भएको पर्यटन व्यवसायी नरेश भट्टराईले बताउनुभयो। लामो समयदेखि बन्द भएको पर्यटन व्यवसाय उठ्न समय त लाग्छ नै, तर हवाई उडान तथा यातायातको सञ्चालनले उत्साह भने पक्कै थपेको छ उहाँले भन्नुभयो। माउन्ट कैलाश रिसोर्टका सञ्चालक समेत रहनुभएका उहाँले बाह्य पर्यटक भन्दा पनि आन्तरिक पर्यटक पोखरा भित्राएर हामी सुरक्षित छौँ भन्ने सन्देश दिन सके त्यसले ठूलो उपलब्धि दिलाउने उहाँको भनाइ छ। जुन गाइडलाइन दिनुभएको छ त्यसलाई पालना गरेर चाहिँ हामीले बिस्तारै तपाईँको यो चाहिँ आन्तरिक पर्यटकलाई चाहिँ तपाईँको चाहिँ अब बिस्तारै चाहिँ अब पोखरा सेफ छ, पोखरा यो कारणले सेफ छ भनेर चाहिँ हामीले पर्यटन व्यवसायले दिन सक्यौँ भनेर भोलि इन्टरनेसनल मार्केटमा जान सक्यो भने भोलि यो 2-3 महिनापछि चाहिँ अझ यसले चाहिँ राम्रो सन्देश जान्छ र राम्रो हुन्छ भन्छु मैले चाहिँ तपाईँको। हामी पर्यटन व्यवसायले अब यो रोगसँग डराएर घर बसेर हुँदैन। यो पहिलो पनि तपाईँको चाहिँ आजभन्दा 100 वर्ष अगाडि पनि रुगा ज्वरो आउने खोकी हो, अहिले भाइरसको रूपमा आयो तपाईँको। यसलाई हामीले अहिले हेल्थ प्रोटोकललाई चाहिँ तपाईँको चाहिँ मानेर नेपाल सरकारलाई मानेर चाहिँ अब बिजनेस बिस्तारै गर्नुपर्छ। नेपाल सेफ छ, पोखरा सेफ छ भनेर हामीले हाम्रो देशमा सन्देश दिन सकेर यसलाई बाहिर पुर्याउन सक्यौँ भने मात्रै आन्तरिक पर्यटन आउँछ, नत्र आउँदैन। अब सुतेर हुँदैन, अब चाहिँ यसलाई बिस्तारै अघि बढ्नुपर्छ भन्छु मैले। थला परेको पर्यटन व्यवसायलाई उकास्न सरकारले ठोस पहल थाल्न नसकेको बताउँदै उहाँले नेपाल सरकारले पर्यटनको विकासका लागि आन्तरिक हुँदै अन्तर्राष्ट्रिय बजारसम्म आकर्षित हुने गरी वातावरण बनाउन पहल सुरु गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। त्यस्तै पर्यटन व्यवसाय तथा प्याराडिसो स्पोर्ट्स बार एन्ड ग्रिलका सञ्चालक गोपी भट्टराईले हवाई उडान तथा यातायात सुचारू हुँदा पोखराका पर्यटनका व्यवसाय उत्साहित भएको धारणा राख्नुभयो। उहाँले भन्नुभयो, उत्साहसँगै चुनौती पनि रहेका छन्। अहिले नै अन्तर्राष्ट्रिय पर्यटक आउँछन् भन्दा पनि आन्तरिक पर्यटक कसरी भित्राउन सकिन्छ भन्ने बारे सोच्न आवश्यक छ। पोखरा सुरक्षित छ भन्ने सन्देश देशभर पुर्याउन आवश्यक रहेको उल्लेख गर्दै उहाँले केही समय लागे पनि पोखराको पर्यटनले बिस्तारै गति लिने विश्वास व्यक्त गर्नुभयो। अफिसियली आजबाट जुन लामो दूरीको एयरलाइन्सहरू डोमेस्टिक एयरलाइन्सहरू खोल्यो, वास्तवमा नै यो एउटा पोजिटिभ सन्देश हो। यो चाहिँ एउटा हिसाबले चाहिँ हामीले अहिले भनेको के भने पोजिटिभ भाइब्रेसन, पोजिटिभ सन्देश र हामी ती हरेक पेन्डामिकसँग जुधेर चाहिँ आफ्नो चाहिँ दैनिक कार्यक्रमहरू अगाडि जानु नै पर्नेछ र हामी उत्साहित छौँ। उत्साहित सँगसँगै यसका चुनौतीहरूलाई हामीले अवसरको रूपमा पनि लिनुपर्छ र हामी व्यवसायहरू अब सङ्गठित रूपमा हरेक निकायहरूसँग समन्वय गरेर व्यवसायहरूलाई अहिले हामीले ठुलो एउटा चाहिँ हामीले चाहिँ विदेशबाट अथवा एसियन मार्केटबाट टुरिज्म आउँछ भन्ने हामीले आश लिएका छैनौँ कि हामीले सबभन्दा पहिला थिङ्क ग्लोबली एक्ट लोकली भन्छ। लोकली हामीले कसरी एक्ट गर्ने र लोकली कसरी हामीले सन्देश दिने भन्ने नै हाम्रो प्रमुख विषय हो र यो बारेमा हामी चाहिँ सचेत छौँ र सबभन्दा पहिला WHO, UNWTO र नेपाल सरकारले नेपाल टुरिज्म बोर्डले नि हेल्थ प्रोटोकलहरू जारी गरेको छ। त्यो कुराहरू हामीले आफ्ना स्टाफहरूलाई सिकाएर र हामी पनि एकदमै समयमा भएर हामी आउने ग्राहकहरूलाई त्यो ठाउँ सुरक्षित छ भन्ने सन्देश दिन सकेको खण्डमा हामी लोकली चाहिँ टुरिज्महरू बिस्तारै चाहिँ अगाडि बढ्ने नै छ र यसलाई केही समय लाग्ला, तर हामी हतोत्साहित छैनौँ। हामी पोजिटिभ सोचको साथ अगाडि बढ्ने नै छौँ। पोखरा पर्यटन परिषदका उपाध्यक्ष समेत रहनुभएका उहाँले पर्यटनसँगै सम्बन्धित निकाय समेत मौन भएर बस्दा समस्या उत्पन्न भएको बताउँदै पर्यटनलाई उठाउन तथा आन्तरिकसँगै बाह्य पर्यटक भित्राउन केही मुलुकहरूले सञ्चालन गरेका कार्यक्रमहरू उदाहरणीय रहेकोले त्यहाँबाट सिकेर लागू गर्नुपर्ने बताउनुभयो। त्यस्तै युवा पर्यटन व्यवसाय तथा कुटीर रिसोर्टका सञ्चालक देवेन्द्र केसीले हवाई उडान तथा यातायात सञ्चालनसँगै पोखराको पर्यटन व्यवसायी केही उत्साहित भएको भए पनि अझै उत्साहित हुन समय भने नआइसकेको बताउनुभयो। उहाँले आफूहरूले सरकारले भनेका सबै स्वास्थ्यका मापदण्ड अपनाएर व्यवसाय सञ्चालन गर्न सुरु गरेको बताउनु भएको छ। सार्वजनिक यातायात र यही असोज 5 गते हवाई उडान पनि खुलेको हुनाले हामी टुरिज्म व्यवसायी र यातायात व्यवसायीहरू अहिले प्रत्यक्ष हेर्दाखेरि खुसी देखिए तापनि
धेरै कस्टमरहरू आएका त छैनन्, त्यही पनि हामीले यसलाई खुसी नै व्यक्त गरेका छौँ। र अब जुन अहिले 8 बजेसम्म मात्र खोलिने भनेको रेस्टुरेन्ट डिस्कोहरू, यसलाई पनि अलिकति लामो समयसम्म खोलिए अझै राम्रो हुन्थ्यो टुरिज्म व्यवसायहरूको लागि। र बाटोमा जति भिडभाड बढिरहेको छ, जति गाडीहरूको चहल पहल छ, त्यो अनुसारको टुरिज्म छैन। बिस्तारै टुरिज्म बढ्ला, आन्तरिक टुरिज्म बढ्ला भन्ने आशामा हामी सबै कुराहरू, होटेललाई सेनिटाइजर, होटेलमा हामीले सेफ्टीका कुराहरू अपनाइरहेका छौँ। यसले हामीलाई एकदम लामो समय 6 महिनापछि एउटा आधिकारिक खुल्दाखेरि हामीहरू एउटा उत्साहित साथ काम अघि बढाइरहेका छौँ। आफ्ना होटलका सबै कोठाहरूलाई सेनिटाइज गर्दै पूर्ण रूपमा सुरक्षित गरिएको बताउँदै केसीले पोखरा आउने पर्यटकलाई 100% सेवा दिन तयार रहेको उल्लेख गर्नुभयो। पोखरा सुरक्षित छ र हामी पर्यटकहरूलाई पूर्ण रूपमा सुरक्षित राख्दै पोखराबाट नयाँ सन्देश दिन चाहन्छौँ र सबैलाई पोखरा घुम्न आउन आग्रह समेत गर्दछौँ, केसीले भन्नुभयो। सोमबारबाट आन्तरिक हवाई सेवा सुरु भएको छ। नेपालमा सेवा दिइरहेका विभिन्न 9वटा कम्पनी मध्ये 8वटाले सोमबारबाट सेवा सुरु गरेका हुन्। कोरोना संक्रमणको जोखिम बढेको भन्दै गत चैत्र 11 गतेदेखि बन्द भएको नियमित हवाई सेवा 180 दिनपछि सोमबारबाट सुरु भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा स्वास्थ्य सावधानी र चेक जाँचको व्यवस्था मिलाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रमुख देवेन्द्र केसीले विश्व स्वास्थ्य संगठन, अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले बनाएको कोरोना सम्बन्धी बनाएको प्रोटोकल पालना गरी सोमबारबाट सेवा सञ्चालन सुरु गरिएको बताउनुभयो। यात्रुहरू गाह्रो छ, उहाँहरूलाई थाहा छ। त्यो भेहिकलमा आउँदाखेरि हामीले पहिले नै सूचना जारी गरेका छौँ, 50% क्यापासिटीमा मात्रै भेहिकलमा यात्रु ल्याइदिनुहोस् र त्यहाँ ल्याइसकेलाई फर्स्ट थिङ इज कमिङ इनसाइड द एयरपोर्ट फ्रम इन्टरनेसनल एयरपोर्टको गोल्डन गेटबाटै प्रवेश गर्दा मास्क बिना प्रवेश निषेध गरिएको छ। वायु सेवा कम्पनीहरूले नियमित सेवा सञ्चालन भएको समयमा पाएको उडान अनुमतिका आधारमा 25% मात्रै उडान तालिका बनाएर सेवा दिनुपर्ने व्यवस्था गरिएको पनि प्रमुख केसीले जानकारी दिनुभयो। विमान सेवा प्रयोग गर्ने यात्रुले PCR नेगेटिभ रिपोर्ट देखाउनु नपर्ने भए पनि आफू स्वस्थ भएको स्वयं घोषणा पत्र भने भर्नुपर्नेछ। नयाँ व्यवस्था अनुसार उडान समय भन्दा कम्तीमा 2 घण्टा अगाडि नै विमानस्थल पुग्नुपर्नेछ भने हाते झोला र अत्यावश्यक सामान मात्र लैजान पाइनेछ। विमानस्थल सेवा सञ्चालन भएको पहिलो दिन यात्रुको चाप उल्लेख्य देखिएको छ। सोमबार देशका विभिन्न भागमा यात्रु लैजान 50वटा उडान अनुमति दिएको पनि विमानस्थल प्रमुख केसीले बताउनुभयो। बनायो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर, त्यो प्रोसिड्युर सोशल डिस्टेन्सिङका मापदण्डहरू सबै लागू गरिएका छन्। त्यस्तो होइन, किनभने एकदमै त्यो उकुस मुकुस भएर बसेका मानिसहरू काठमाडौँ छोडेर जान चाहेका छन्, त्यसै गरी बाहिरको मान्छेहरू आउन चाहनु भएको छ। ती विमानस्थलहरूले पनि रेगुलर अनुगमन भएको छ, हेडक्वार्टरबाट शोधनी भएको छ। अघि नेपाल नागरिक उड्डयन प्राधिकरणले बुद्ध एयरलाइन 17, यति एयरलाइन 11, नेपाल वायु सेवा निगमलाई 8, श्री एयरलाइन्सलाई 6, तारा एयरलाइन 1, समिट एयरलाइन 4, सीता एयरलाइन 2, सिमरिक एयरलाइन 1 गरी सोमबार 50वटा उडानलाई अनुमति दिएको छ। सरकारले विज्ञापन बोर्ड गठनका लागि नियमावली यही हप्ताबाट कार्यान्वयनमा ल्याउने बताएको छ। बोर्ड गठनका लागि मन्त्री परिषदमा पुगेको नियमावली स्वीकृत गरी कार्यान्वयनको चरणमा रहेको सरकारले बताएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरि बस्यालले बोर्ड गठनका लागि नियमावली मन्त्री परिषदमा पुगेको र स्वीकृत हुन बाँकी रहेको बताउनुभयो। राष्ट्रिय प्रसारण ऐन र नियमावलीले समेत विदेशी टेलिभिजनलाई विज्ञापन रहित बनाउन कुनै बाधा नपर्ने भएकोले सरकारले यसलाई कार्यान्वयनमा ल्याउने उहाँले बताउनुभयो। साथै बोर्डलाई चाहिने आवश्यक बजेट 2 अरब 76 करोड जस्तो लाग्छ, मलाई ठ्याक्कै याद भएन, त्यति बजेटको व्यवस्थापन गरेका छौँ।
त्यसपछि त्यहाँ चाहिने सचिवालयमा चाहिने आवश्यक जनशक्तिको व्यवस्था पनि गरिसकेका छौँ, योजना पनि गरिसकेका छौँ र भवन कहाँ राख्ने भनेर भवनको खोजी गर्ने काम चाहिँ बाँकी छ। साथै हामी यसबाहेक पनि सञ्चार र सूचना प्रविधि मन्त्रालयले निरन्तर रूपमा यो विदेशी च्यानलबाट यहाँ प्रसारण गर्ने केवल सञ्चार गर्ने जुन संस्थाहरू हुनुहुन्छ उहाँसित पनि उहाँका कुरा पनि सुन्ने काम गरेका छौँ। सञ्चार विज्ञ लक्ष्मण होमगाईले विज्ञापन ऐन कानूनमा ढिलाइ गर्न नहुने बताउनु भएको छ। विज्ञापनदाता, विज्ञापन एजेन्सी, विज्ञापन कर्मी, सञ्चार माध्यम र उपभोक्ताको हितका लागि विज्ञापन ऐन कानून आवश्यक रहेको उहाँले बताउनुभयो। विदेशी टेलिभिजनबाट प्रसारण हुने विज्ञापन रोक्न विदेशी स्थानीय च्यानलहरूले नेपालमा गरिरहेको प्रसारणलाई निरुत्साहित गर्न र अन्तर्राष्ट्रिय स्तरका च्यानललाई मात्र अनुमति प्रदान गर्न समेत ऐन उपयोगी हुने सञ्चार विज्ञ होमगाईले बताउनुभयो। ऐन स्वीकृत भएको 11 महिनाको अवधिमा अपेक्षाकृत काम हुन नसकेको उल्लेख गर्दै उहाँले बाँकी 1 महिना सबै पक्ष सक्रियताका साथ लाग्नुपर्ने बताउनु भएको छ। विज्ञापन ऐनको कानुनको लागि मन्त्रालयले त केही तयारी गरेको छ, तर त्यो पर्याप्त छैन कि भन्ने एउटा आशंका चाहिँ छ। बैठकमा सांसदहरू इन्द्रु शर्मा, लीलाराज श्रेष्ठ, एकिराज सुनवार, रङ्गमित शाही लगायतले ऐन कानूनमा सरकारले तदारुकता देखाउन नसकेको भन्दै ऐनको तत्काल कानून गर्न आग्रह गरेका छन्। यसको कार्यालय कुन ठाउँमा हुने त्यो पनि अझै बाँकी नै छ। अब धेरै छलफल चलाउन जरुरी छ। यसै गरी चाहिँ यो हामीले कार्यान्वयनमा जाँदाखेरि जो विज्ञापन रहित यसैमाथि ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु। सरकारको जिम्मेवारी निषेधाज्ञा गर्यो, खोल्यो, सक्यो, जिम्मेवारी पुरा भयो नि त सरकारको। संसदका दुवै सदनबाट पारित भई राष्ट्रपतिबाट 2076 साल कार्तिक 8 गते स्वीकृति पाएको विज्ञापन ऐन हालसम्म कार्यान्वयनमा आउन सकेका छैनन्। उक्त ऐन तुरुन्त प्रारम्भ हुने व्यवस्था छ। ऐनले 2073 साल कार्तिक 7 गते मन्त्री परिषदबाट स्वीकृत विज्ञापन रहित नीतिको कार्यान्वयन गर्नेछ। उक्त नीति 2074 साल श्रावण 1 गतेबाट लागू हुनुपर्नेमा विभिन्न पक्षको विरोधका कारण लागू हुन सकेको थिएन। नीति कार्यान्वयनमा आउन नसकेपछि सरकारले ऐन ल्याएको हो। ऐनले विज्ञापन क्षेत्रको नियमन गर्न, विज्ञापन सम्बन्धी नीति बनाई सरकारलाई सिफारिस गर्न विज्ञापन बोर्डको गठन गर्ने व्यवस्था गरेको छ। संसदीय समितिले आगामी कार्तिक 7 गतेसम्म विज्ञापन बोर्ड गठन गरी क्लिन फिड लागू गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रपतिबाट प्रमाणित भई कानूनको चरणमा रहेको विज्ञापन नियमन गर्ने ऐन 2076 अनुसार आगामी कार्तिक 7 गते विज्ञापन बोर्ड गठन गरी क्लिन फिड लागू गर्न समितिले सरकारलाई निर्देशन दिएको हो। संसदको विकास तथा प्रविधि समितिले 2077 कार्तिक 7 गतेभित्र बोर्ड गठन गरी ऐनको दफा 6 अनुसार डाउनलिंक अनुमति लिएर नेपालमा प्रसारणमा रहेका टिभी च्यानललाई विज्ञापन रहित बनाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। विज्ञापन रहित हुन नसक्ने च्यानलहरूको प्रसारण रोक्न मन्त्रालयले बनाएका कार्ययोजना 15 दिनभित्र समितिमा पेश गर्न पनि निर्देशन दिएको समिति सभापति कल्याणी कुमारी खड्काले बताउनुभयो। ऐन कार्यान्वयनमा आएपछि विदेशी च्यानलहरूको प्रसारण रोकिँदा पर्ने सकारात्मक र नकारात्मक प्रभावको बारेमा पनि मन्त्रालयको धारणा 15 दिनभित्र पेश गर्न समितिले निर्देशन दिएको छ। आज बसेको समितिको बैठकमा विज्ञापन नियमन गर्ने ऐन कानूनका सम्बन्धमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव लगायत सम्बद्ध पदाधिकारीहरूसँग छलफल भई ल्याएको निर्णय भयो। विज्ञापन नियमन गर्ने ऐन 2076 कार्तिक 8 गते सम्माननीय राष्ट्रपतिज्यूबाट प्रतिनिधि सभाको महिला तथा सामाजिक विकास समितिले बालबालिका सम्बन्धी ऐन कानूनका लागि तत्काल नियमावली बनाउन सरकारलाई निर्देशन दिएको छ। बालबालिका सम्बन्धी ऐन र अन्य श्रम सम्बन्धी कानून बीच भिन्नता देखिएको र ऐन कार्यान्वयनका लागि नियमावली नै नभएकाले तत्काल नियमावली बनाई कार्यान्वयनमा ल्याउन समितिले नेपाल सरकार, महिला बालबालिका तथा
ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकका निर्णयहरू सुनाउँदै समिति सभापति निरुदेवी पालले बालबालिका सम्बन्धी ऐन र अन्य सम्बन्धित कानूनहरूको प्रावधानमा एकरूपता कायम गर्न बालबालिकाको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने काम गर्ने सम्बन्धमा निर्देशन दिएको बताउनुभयो। कानुनी प्रावधानहरूमा एकरूपता नहुँदा कार्यान्वयन पक्ष जटिल हुन गएको समेत देखिएकोले समितिको यो बैठक यस्ता प्रावधानहरूमा एकरूपता कायम गर्नेतर्फ द्रुत गतिमा काम गर्न बालबालिकाको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने सम्पूर्ण क्षेत्रको समन्वयकारी भूमिकाको स्पष्ट पहिचान गरी विद्यमान नीतिमा समय सापेक्ष सुधार गराउन र उक्त ऐन कार्यान्वयनका लागि यथाशीघ्र नियमावली बनाई शीघ्र कार्यान्वयनमा ल्याउन समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। कोभिड महामारी वा प्राकृतिक प्रकोपबाट संकटमा परेका बालबालिकाहरू शारीरिक, मानसिक, सामाजिक, शैक्षिक र प्राविधिक रूपमा प्रभावित भएकोले त्यसको विस्तृत मूल्याङ्कन गरी भावी रणनीति बनाउन समेत समितिले निर्देशन दिएको छ। प्राकृतिक प्रकोप एवं कोभिड महामारीका कारण उत्पन्न भएका समस्या समाधानका लागि तत्काल बहुपक्षीय प्रभाव मूल्याङ्कन गरी कार्यान्वयन गर्ने व्यवस्था गर्न समेत समितिले निर्देशन दिएको सभापति पालले बताउनुभयो। प्राकृतिक प्रकोपबाट बालबालिकामा परेको असर सम्बन्धमा अध्ययन गरी बालबालिका मैत्री, उद्धार, राहत र पुनर्स्थापनामा थप सक्रियताका साथ कार्य सम्पादन गर्न समेत समितिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, गृह मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको छ। योजना आयोगलाई निर्देशन गर्दछ। 4. विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको साझा प्रतिबद्धता 2077। सुनिश्चित बाल अधिकारको समृद्ध नेपालको आधार 2076। समितिले विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको साझा प्रतिबद्धता 2077, सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार 2076 र बाल मैत्री शासन बाल अधिकारको सम्मान 2075 लगायतका नाराहरू मर्मस्पर्शी र सान्दर्भिक देखिएको तर वर्ष सकिएपछि यस्ता नाराका सम्बन्धमा भएका गतिविधिको कुनै मूल्याङ्कन नै नभएको देखिएकोले त्यसको कार्यान्वयन पक्षको समीक्षा गरी प्रतिवेदन सार्वजनिक गर्न समेत महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय बाल अधिकार परिषदलाई निर्देशन दिएको छ। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। यति एयरलाइन्सले आन्तरिक पर्यटन प्रबन्धनका लागि सहुलियत दरमा भ्रमण प्याकेज सार्वजनिक गरेको छ। एयरलाइन्सले होटल, ट्राभल, ट्रेकिङ कम्पनीहरूसँगको सहकार्यमा सहुलियत दरमा भ्रमण प्याकेज सार्वजनिक गरिएको बताएको छ। आफ्नो 22औं स्थापना दिवसको अवसरमा सोमबार पत्रकार सम्मेलन गरी आयोजना गरिएको पर्यटन उद्योगलाई बचाउन तथा आन्तरिक पर्यटनलाई चलायमान बनाउन आन्तरिक पर्यटनका लागि सँगसँगै भन्ने नारासहित सहुलियत दरमा विभिन्न प्याकेज सार्वजनिक गरेको बताएको हो। पत्रकार सम्मेलनमा एयरलाइन्सका प्रमुख कार्यकारी अधिकृत अनुज रिमालले कोभिड-19 का कारण ठप्प भएको पर्यटन उद्योगलाई चलायमान बनाउन सहुलियत दरको भ्रमण प्याकेज ल्याइएको बताउनुभयो। प्याकेजमा पोखरा, एभरेस्ट टेल, मुक्तिनाथ, घान्द्रुक, जंगल सफारी चितवन र रारा भ्रमण, काठमाडौँ आउनेका लागि पोखरा, विराटनगर, नेपालगञ्ज, भरतपुर, जनकपुर, भद्रपुर, भैरवा, तुमलिङटारबाट दुईतर्फी हवाई टिकट सहित बस्ने होटलको व्यवस्था मिलाइएको रिमालले बताउनुभयो। यो पेन्डेमिकको हिसाबले भए पनि कमसेकम आफ्नो देश नदेख्नु भएका डोमेस्टिक टुरिज्मलाई नै प्रमोसन गर्ने भन्ने जमर्को चाहिँ यति एयरलाइन्स लगायत यति एयरलाइन्सका अरू पार्टनर्सहरू हुन्छ, नाटा भयो, टान भयो, हान भयो र अरू चाहिँ जुन हाम्रो स्टेक होल्डर हुनुहुन्छ उहाँहरूको साथमा मिलेर हामीले चाहिँ डोमेस्टिक टुरिज्मलाई प्रमोसन गर्ने एउटा जमर्को आज गरेका छौँ। एयरलाइन्सले 22औं स्थापना दिवसको अवसर पारेर सोमबारदेखि यति एयरलाइन्स मोबाइल एप्स समेत सञ्चालनमा ल्याएको छ। मोबाइल एप्सको माध्यमबाट टिकट बुकिङ गरेमा विशेष छुट दिने व्यवस्था गरिएको पनि प्रमुख कार्यकारी अधिकृत रिमालले बताउनुभयो। यस्तै यति एयरलाइन्सले उच्च सतर्कता अपनाएर सोमबारदेखि हवाई उडान
सुचारू गरेको पनि बताएको छ। नेपालको आन्तरिक उडान गत चैत्र महिना यता कोभिड संक्रमणको उच्च जोखिम रहेपछि बन्द अवस्थामा रहेको थियो। सरकारले असोज 5 गतेदेखि आन्तरिक उडानलाई सुचारू गर्ने निर्णय गरेको थियो। प्रमुख कार्यकारी अधिकृत रिमाले चालक दल, यात्रु र कर्मचारीको स्वास्थ्य सुरक्षालाई ध्यानमा राखी विश्व स्वास्थ्य संगठन, नेपाल नागरिक उड्डयन प्राधिकरण र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयको निर्देशिका अनुरूप एटी एयरलाइन्स र तारा एयरलाइन्सको छुट्टा छुट्टै कार्यविधि बनाई जहाज सञ्चालन गरेको बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचार। बेलायतका वरिष्ठ चिकित्सा सल्लाहकारले देशमा कोरोनाको भाइरसका कारण नराम्रो दिन आउन सक्ने चेतावनी दिएका छन्। महामारीको पछिल्लो अवस्था हेर्दा र उच्च व्यवस्थापन गर्न नसकिएमा नराम्रो अवस्था आउन सक्ने उनीहरूले सोमबार चेतावनी दिएका हुन्। कोरोना महामारीको दोस्रो लहर आएको र त्यसले तल्लो तहसम्म र पहिलाभन्दा बढी असर पार्न सक्ने उनीहरूको विश्लेषण रहेको छ। दोस्रो चरणको महामारीमा हरेक हप्ता दोब्बर संक्रमितहरूको संख्यामा वृद्धि हुँदै गइरहेको र पहिलो चरणको भन्दा तीव्र भएको उनीहरूको भनाइ छ। त्यो महामारीको फैलावट रोक्नका लागि पहिलाको भन्दा तीव्र र प्रभावकारी उपायहरू अवलम्बन गर्नुपर्नेमा प्रमुख वैज्ञानिक अधिकृत पात्रिक भलान्सले जोड दिनुभयो। उहाँले भन्नुभयो, अन्य देशहरूको यस्तै अभ्यास र अवस्था हेर्दा मृत्यु हुनेहरूको संख्या धेरै वृद्धि हुँदै जाने देखिएको छ। उहाँले बेलायतीसँग गलत मानसिकता रहेको र त्यसले नै नराम्रो अवस्थामा पुर्याउन सहयोग पुर्याउने चिन्ता पनि व्यक्त गर्नुभयो। चिन्ताजनक अवस्था बढ्दै गएकोले प्रधानमन्त्री बोरिस जोन्सनले पनि यसै हप्ता थप प्रतिबन्धात्मक व्यवस्थाहरू घोषणा गर्ने अपेक्षा गरिएको बताइएको छ। कोरोना भाइरसबाट संक्रमितहरूको संख्याको आधारमा बेलायत अहिले 14औं अग्रपंक्तिमा पर्दछ। बेलायतमा अहिलेसम्म 3,94,257 जना संक्रमित भएका छन् भने ती मध्ये 41,777 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। पोखरा न्यूजमा पालो खेल समाचारको। इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोरले विजयी सुरुवात गरेको छ। यूएईको दुबई अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा राति भएको खेलमा बेंगलोरले सनराइज हैदराबादलाई 10 रनले पराजित गरेको हो। बेंगलोरले हैदराबादलाई 164 रनको लक्ष्य दिएको थियो। हैदराबाद 19 ओभर 4 बलमा अल आउट हुँदै 153 रनमा समेटिएको हो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको बेंगलोरले 20 ओभरमा 5 विकेट गुमाएर 163 रन बनाएको थियो। जितसँगै बेंगलोरले 2 अङ्क जोडेको छ। पराजित भएको हैदराबादको अङ्क भने 0 रहेको छ। अब पालो मौसम समाचारको। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेश सहित प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेशका केही स्थानहरूमा सामान्य बदली रही भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै गण्डकी प्रदेश, प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र बागमती प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। उक्त स्थानहरूमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।